welcome to our channel Physics Gurukul. It's me RP Singh, your mentor and tutor. आज को इस भिडियो सेसन में हामी पढ्न गइरहेका छौं अबाउट न्यूटन सेकेन्ड लॉ अफ मोशन. सो क्लास 11 को एनईबी को फिजिक्स को स्टडी गर्ने क्रममा हाम्रो पहिलो टपिक आजको सबभन्दा पहिला मोमेन्टम हुन गइरहेछ. सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो. सो बिना मोमेन्टम बुझिकिन हामी सेकेन्ड लॉ बुझ्न सक्दैनौं. सबभन्दा पहिला यहाँ मोमेन्टम भनेको के त? यहाँ जुन हामी मोमेन्टमको कुरा गरिरहेका छौं यो बेसिकली हामी लिनियर मोमेन्टमको कुरा गरिरहेका छौं. सो बेसिकली दैट इज लिनियर मोमेन्टम र यसलाई हामी p ले रिप्रेजेन्ट गर्ने गर्छौं. एंगुलर मोमेन्टमलाई l ले रिप्रेजेन्ट गर्ने गर्छौं. सो बेसिकली लिनियर मोमेन्टम एउटा यानी मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो. सबभन्दा पहिला जुन हामीले बुझ्नुपर्ने कुरा हो यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो र मोमेन्टमलाई हामी म्याथमेटिकली डिफाइन गर्छौं प्रोडक्ट अफ मास एन्ड भेलोसिटी लाई. सो दिस इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी. सो मास भनेको यहाँ स्केलर छ, भेलोसिटी भनेको भेक्टर छ. सो स्केलरलाई भेक्टरसँग मल्टिप्लाई गर्दा अब्भियसली हाम्रो जुन एन्सर आउँछ त्यो के आउँछ त? भेक्टर नै आउँछ. सो यहाँबाट एउटा कुरा हामीले के बुझिराख्नु पर्ने हुन्छ कि जुन भेलोसिटीको जे डाइरेक्सन हुन्छ मोमेन्टमको पनि त्यही डाइरेक्सन हुन्छ. सो यो त भइहाल्यो म्याथमेटिकल आइडिया. सो बेसिकली मोमेन्टमले चाहिँ कुनै पनि अब्जेक्टसँग कति एमाउन्टमा मोसन छ त्यसलाई रिप्रेजेन्ट गर्छ. एमाउन्ट अफ मोसनलाई रिप्रेजेन्ट गर्छ. यानी जुन अब्जेक्टसँग जति बढी मोमेन्टम छ, मोमेन्टम जति बढी छ त्योसँग मोसन पनि त्यतिकै बढी हुन्छ. अब यसै कुराहरुलाई बुझ्नुको लागि हामीले केही निमोनिक्सहरु लिनुपर्ने हुन्छ. सो यसै क्रममा हाम्रो पहिलो एक्जाम्पलमा यहाँ हामी हेरिरहेका छौं आफ्नो क्यारेक्टर हामी इन्ट्रोड्युस गर्न गइरहेका छौं. आजको हाम्रो क्यारेक्टरको नाम छ मिस्टर हम जाएगा. हजुर यसको नाम नै हो हम जाएगा. ओके, अब यो हम जाएगा भनेको एउटा अनेस्ट सिटिजन छ हाम्रो केसको लागि. अनेस्ट भनेको यो सज्जन व्यक्ति छ, न यो कसैको पैसा लिन्छ न कसैलाई पैसा दिन्छ, तर आफूसँग भएको पैसा यो कसैलाई दिदैन पनि. लेट अस सपोज योसँग सर्टेन अमाउन्ट अफ मनी छ. लेट अस सपोज योसँग 1000 रुपीज छ. सो दैट इज 1000 रुपीज. अब यो सिचुएसनमा योसँग मनी छ. सो मनी भनेको यसलाई यो कुरा डिसाइड गर्छ कि यो चाहिँ कति रिच छ या पोर छ. सो कुनै मान्छे कति रिच छ यसलाई डिसाइड गर्ने फ्याक्टर भनेको मनी हो. त्यसरी नै कुनै पनि अब्जेक्ट सँग कति अमाउन्टमा मोसन छ त्यसलाई डिसाइड गर्ने फ्याक्टर भनेको मोमेन्टम हो. र यस कुराले बुझ्नुको लागि अब हामी के गर्छौं, यहाँ एक्जाम्पलमा यो मिस्टर हम जाएगा को टिचर हो. अब यो हम जाएगा घरबाट निस्केर पढ्न गएको छ र पढ्ने बेलामा यसको टिचरले यसलाई समात्यो. सो गोजीमा भक्कु पैसा छ. अब योसँग कति पैसा छ यो पत्ता लगाउनुको लागि टिचरले यसलाई के गर्यो, यो त अनेस्ट सिटिजन हो, यो कसैको पैसा न लिन्छ न दिन्छ, आफ्नो गोजीमा भएको पैसा यहाँ के गरेको यसले हाइड गरेको छ. अब टिचरले कुरा पत्ता लगाउनुको यसलाई पनिशमेन्ट दिन सुरु गर्यो. अनि लेट अस सपोज कि यसको टिचरले एक स्टिक हान्दा उसले गोजीबाट पैसा निकाल्छ. सो उसले पैसा निकाल्यो आरएस 100. सो इन दैट सिचुएसन हामीले के हेरिरहेका छौं कि यसले त एक स्टिकमा केही न केही त फोर्स लगाउँछ. लेट अस सपोज यसले 20 न्यूटनको फोर्स लगायो अनि यो 20 न्यूटनको फोर्स लगाउँदा उसको गोजीबाट उसले बाहिर 100 रुपीज निकालेर दिन्छ. ल सर मसँग यतिकै रुपैयाँ छ भनेर. सो इन दैट कन्डिसन उसले अझै रुपैयाँ निकाल्नुको लागि हामीले उसको टोटल एमाउन्टलाई निकाल्नुको लागि फर एक्जाम्पल 1 स्टिकमा 20 न्यूटन छ भने उसले 2 स्टिक्सलाई पनिशमेन्ट गर्यो भने यानी 40 न्यूटनको फोर्स लगाउँदा उसले गोजीबाट कति रुपीज निकाल्छ? 200 रुपीज निकाल्छ. यसरी यो 1000 लाई टोटल 1000 निकाल्नुको लागि यो टिचरले कति स्टिक कुट्नु पर्ने हुन्छ? सो 10 स्टिक कुट्नु पर्ने हुन्छ. अनि यो 10 स्टिकमा टिचरले कति फोर्स लगायो? 20 * 10 दैट इज 200 न्यूटनको फोर्स लगायो. अनि यो 200 न्यूटनको फोर्सबाट त्यो चिन्टुले के गर्यो, त्यो हम जाएगाले के गर्यो, टोटल रुपीज निकाल्यो. कति त 1000 रुपीज त्यसले बाहिर निकाल्यो. यसरी हामीले यहाँ एक्जाम्पलबाट के बुझ्न सक्छौं कि त्यो हम जाएगासँग बढी पैसा छ भने, बढी रुपीज छ, बढी मनी छ भने त्यो टिचरले बढी स्टिक कुट्नु पर्ने हुन्छ, बढी फोर्स लगाउनु पर्ने हुन्छ. यसरी हामीले स्टिकबाट त फोर्स लगायो, त फोर्सको हेल्पले हामी त्यस अब्जेक्टबाट मनी बाहिर स्न्याच गर्न सक्छौं. यसरी हामी त्यो भनेको एउटा अनेस्ट सिटिजन हो. अनेस्ट सिटिजनले न कसैको पैसा लिन्छ न दिन्छ र यसको रिभर्स त्यसलाई पैसा दिनु छ भने फेरि त्यसलाई धुलाई गर्नु पर्यो, कुट्नु पर्यो. यसरी कुनै पनि मान्छेको गोजीबाट पैसा निकाल्नुको लागि हामी फोर्स लगाउँछौं. त्यसरी नै कुनै पनि अब्जेक्टसँग पैसाको ठाउँमा के हुन्छ त? मोमेन्टम हुन्छ र त्यो मोमेन्टमले डिसाइड गर्छ कि त्यो अब्जेक्ट रिच इन मोसन छ कि पोर इन मोसन छ.
सो मोसनमा कुनै कुरा रिच छ भने त्योसँग एकदमै हाई मोसन छ भने त्यसको मोमेन्टमको भ्यालु पनि एकदमै के हुनुपर्छ त हाई हुनुपर्छ। यसरी हामीले बुझिराख्नुपर्ने हुन्छ। सो कुनै अब्जेक्टलाई मोमेन्टम दिनुको लागि पनि हामीले फोर्स लगाउनु पर्छ र कुनै अब्जेक्टबाट मोमेन्टम निकाल्नुको लागि पनि हामीले फोर्स लगाउनु पर्छ। किनभने प्रकृतिमा न्युटन्सको फर्स्ट लबाट हामीलाई थाहा छ हरेक अब्जेक्टले एकचोटि मोमेन्टम क्याच गरिसक्यो भने त्यसले त्यसलाई के गर्छ त मेन्टेन गर्छ। यानी त्यसले थ्रु आउट द जीवनभरि त्यस मोमेन्टमलाई क्यारी गर्ने प्रयास गर्छ र त्यही मोमेन्टमलाई चेन्ज गर्नुको लागि हामीले जे लगाउनु पर्छ त्यसलाई हामी के भन्छौँ त फोर्स भन्छौँ। अब यसै कुराहरूलाई बुझ्नुको लागि हामीले अझै अगाडि हेर्नुपर्ने हुन्छ। सो अहिलेसम्म हामीले के पर्यो कि यहाँ जुन मोमेन्टमको हामीले कुरा गर्यो त्यो चाहिँ लिनियर मोमेन्टमको कुरा गर्यो। त्यो भनेको इनर्सिया इन मोसनलाई डिस्क्राइब गर्ने एउटा टर्म हो। सो बेसिकली बडी मोमेन्टम भएको कुरालाई हामीले यो मान्नुपर्छ कि यो तसँग मास पनि के छ बडी छ या स्पिड पनि के छ त बडी छ। किनभने हामीलाई थाहा छ कि मास अफ दि कुनै पनि अब्जेक्टको मासले कसलाई मेजर गर्छ त इनर्सियालाई रिप्रेजेन्ट गर्ने गर्छ। सो यसरी मोमेन्टम किनभने मास र भेलोसिटी दुवैको प्रोडक्ट हो। सो फाइनली इनर्सियालाई बेटर एक्सप्लेन गर्ने टर्म भनेको यहाँ मोमेन्टम हुन जान्छ। सो मोमेन्टमलाई हामी एम इन्टु भी लेख्छौँ। मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो र त्यसको डाइरेक्सन जुन छ त्यो भेलोसिटीको तर्फ हुन्छ। त्यो हामीले एकछिन पहिला नै हेऱ्यो त्यो इक्जाम्पलमा। सो हाम्रो यो जुन डाइरेक्सन छ यो भेलोसिटीको तर्फ हुन्छ मोमेन्टमको डाइरेक्सन। यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। सो न्युटन्सको फर्स्ट लले के भन्छ कि कुनै पनि अब्जेक्टको मोमेन्टम जुन छ त्यो जहिले पनि के रहन्छ त कन्स्ट्यान्ट रहन्छ। कबसम्म जबसम्म हामी त्यसको माथि के फोर्स लगाउँदैनौँ। सो किप द्याट इन माइन्ड लिनियर मोमेन्टम जहिले पनि कन्स्ट्यान्ट रहन्छ। सो नेट फोर्सको फर्मुला के हुन्छ dp by dt। so that is dp by dt। अब कुनै सिस्टममा फोर्स 0 छ भने तो dp by dt को डेरिभेटिभ अफ मोमेन्टम 0 आउनुको मतलब के छ कि मोमेन्टम के छ त कन्स्ट्यान्ट छ। यसैले हामी के भन्छौँ ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। यसलाई हामी के भन्छौँ ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। कुनै पनि सिस्टममा जब बाहिरको नेट एक्सटर्नल फोर्स 0 हुन्छ त त्यसको लिनियर मोमेन्टम के रहन्छ त कन्जर्भड रहन्छ। अनि लिनियर मोमेन्टम आफै चेन्ज गर्दैन के र त्यसलाई चेन्ज गर्नुको लागि हामीले बाहिरबाट फोर्स लगाउनु पर्ने हुन्छ। अब यस कुरालाई बुझ्नुको लागि हामी अझै थप केही निमोनिक्सहरू लिन गइरहेछौँ। लेट अस सपोज हामीसँग यहाँ अब्जेक्ट छ जसको मास कति छ त हाम्रो केसमा 20 केजी छ र यसको भेलोसिटी कति छ त 0 छ। सिधा मैले भन्न खोजेको यो अब्जेक्ट रेस्टमा छ। अब फेरि आयो यहाँ बदमासी गर्नुको लागि फेरि आइसक्यो हम जाएगा। अब यसलाई मैले के टास्क दिएँ मिस्टर हम जाएगालाई कि यो अब्जेक्टलाई तपाईँ स्टप गर्नुहोस्। यानी यसलाई हामीले रेस्टमा लाउनु छ। त्यसको लागि यसलाई कति फोर्स लगाउनु पर्ने हुन्छ सोच्नुहोस्। अभियसली किनभने यो अब्जेक्ट पहिल्यैदेखि रेस्टमा छ भने नेचरले त्यो कुरालाई सपोर्ट गर्छ। सो ही डजन्ट निड टु एप्लाई एनी अमाउन्ट अफ फोर्स। सो द अमाउन्ट अफ फोर्स रिक्वायर्ड इज 0। यसको मतलब के भइहाल्यो कि कुनै पनि अब्जेक्टलाई रेस्टमा लाउनुको मतलब त्यसको मोमेन्टम हटाउनु हो र मोमेन्टम हटाउनुको लागि फोर्स चाहिन्छ र जुन कुरासँग पहिल्यैदेखि 0 मोमेन्टम छ त्यसको मोमेन्टम हटाउनुको लागि हामीलाई के चाहिँदैन त फोर्स चाहिँदैन। सो सेकेन्ड इक्जाम्पलमा जाउँ। हामीसँग यहाँ मास छ र योचोटि हाम्रो मास छ यहाँ 20 केजी र यसको भेलोसिटी छ हाम्रो 10 मिटर पर सेकेन्ड र यसलाई स्टप गर्नु छ 1 सेकेन्डमा। हामी सिम्प्लिसिटीको लागि मानिरहेको छौँ 1 सेकेन्डमा यसलाई स्टप गर्नु छ। त योचोटि फोर्स लगाउनु पर्छ कि पर्दैन? लगाउनु पर्छ भने कति अमाउन्ट अफ फोर्स लगाउनु पर्छ? सो हामीलाई थाहा छ फोर्सको फर्मुला हुन्छ चेन्ज इन मोमेन्टम बाई टाइम। सो यसको चेन्ज इन मोमेन्टम भनेको फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम बाई के हुन्छ त टाइम। अब हामीले एउटा कुरा के बुझिराख्नु पर्ने हुन्छ कि मोमेन्टमलाई डिसाइड गर्ने फ्याक्टर भनेको मास हो र भेलोसिटी हो। मास हो र भेलोसिटी हो र यसरी हामीले फाइनल भेलोसिटी भी लिने हो भने हाम्रो फाइनल मोमेन्टम आउँछ। यसलाई हामी के भन्छौँ त फाइनल मोमेन्टम। सो यसलाई हामी फाइनल। हामीलाई इनिसियल मोमेन्टम निकाल्नु छ भने हामीलाई मासलाई इनिसियल भेलोसिटीसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसरी हामीलाई चेन्ज इन मोमेन्टम डेल्टा पी निकाल्नु छ भने यसको लागि हामीले फाइनल मोमेन्टमलाई सब्ट्र्याक्ट गर्नुपर्छ इनिसियल मोमेन्टमबाट। सो फाइनल मोमेन्टम भनेको एमभी माइनस एमयू हो र अब्जेक्टको मास कन्स्ट्यान्ट छ भने हामीले मास कमन लिन मिल्छ। सो द्याट इज भी माइनस यू र भी माइनस यू भनेको चेन्ज इन भेलोसिटी हो। सो यसैले हामी मोस्ट अफ द ठाउँमा फिजिक्समा चेन्ज इन मोमेन्टमको फर्मुला यही युज गर्छौँ मास इन्टु चेन्ज इन भेलोसिटी। यो कुरा चाहिँ हामीले ध्यानमा राखिराख्नु पर्ने हुन्छ। याद राख्नु होला कि मोमेन्टम एउटा भेक्टर क्वान्टिटी हो र जब हामी हेर्छौँ कि दुवै अब्जेक्टको इनिसियल मोमेन्टम र फाइनल मोमेन्टमको डाइरेक्सन छ अनि मात्रै हामीले यसलाई सिम्प्लिफाई गरेर डेल्टा पी इज इक्वल टु एम
भेक्टर फर्म हटाएर b माइनस यू लेख्न पाउँछौँ। यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। अर्को मोमेन्टमको एसआई युनिट के हुन्छ? व्हाट इज द एसआई युनिट अफ मोमेन्टम? सो मोमेन्टमको फर्मुलामा नै छ मास इन्टु भेलोसिटी। मासको एसआई युनिट के हुन्छ? केजी। भेलोसिटी भनेको स्पिडको काम गर्छ, सो त्यसको एसआई युनिट के हुन्छ? मिटर पर सेकेन्ड। सो यसको युनिट के भयो? केजी मिटर पर सेकेन्ड। सो दिस इज द एसआई युनिट अफ वाट? मोमेन्टम। यो कुरा हामीले बुझिराख्नुपर्ने हुन्छ। सो फाइनली हामी आफ्नो पुरानो इक्जाम्पलमा हालौँ। यहाँ कति चेन्ज इन मोमेन्टम हुन्छ? फाइनली यसलाई स्टप गर्नु छ, सो फाइनल मोमेन्टम 0 हुन्छ। माइनस इनिशियल मोमेन्टम भनेको कति हो? मास इन्टु इनिशियल भेलोसिटी, द्याट इज 20 इन्टु 10 र टाइम मैले 1 सेकेन्ड दिएको छु। सो यो हाम्रो कति भयो? -200/1। सो द्याट इज इक्वल टु -200 न्युटन। माइनसले यहाँ रिटार्डिङ फोर्स जनायो। सो यहाँ हामीले फोर्स कति लगाउनु पर्यो त? 200 न्युटन लगाउनु पर्यो। अब जुन अब्जेक्ट हाई स्पिडले मुभ गरिरहेको छ, अभियसली त्योसँग मोसन के छ त? बडी छ। त्यसैले त्योसँग मोमेन्टम पनि के छ त? बडी छ। त्यसैले हामीले फोर्स पनि बडी लगाउनु पर्यो। एकछिन पहिला हामीले फोर्सै लगाउनु पर्यो थिएन फर्स्ट इक्जाम्पलमा। नाउ विल मुभ टु द सेकेन्ड इक्जाम्पल, थर्ड इक्जाम्पल। यो थर्ड इक्जाम्पलमा मैले के लिएको छु? यहाँ मास लिएको छु है। यो मास मैले लिएको छु 20 केजी। ओके, त्यही छ अब्जेक्ट। अनि तर योचोटि त्यो अब्जेक्टको स्पिड एकदमै हाई छ, द्याट इज 50 मिटर पर सेकेन्ड। एकदम हाई स्पिडले यो के गरिरहेछ त? मुभ गरिरहेछ। मिस्टर हमजायगाले फेरि टास्क दिए, यसलाई तपाईँ स्टप गर्नुहोस्। योचोटि त्यसलाई धौधौ पर्छ। किन धौधौ पर्छ होला? किनभने अभियसली त्यसको मास त कन्स्ट्यान्ट छ, तर स्पिड त बढेको छ। र मोमेन्टम बढाउनु छ भने मास र भेलोसिटी मध्ये कुनै एउटालाई बढायो भने अटोमेटिकली मोमेन्टम के भइहाल्छ त? बढिहाल्छ। र हाई मोमेन्टम मिन्स धेरै मनी छ। धेरै मनी छ त धेरै स्टिक कुट्नुपर्छ, धेरै कुट्नुपर्छ त धेरै फोर्स लगाउनुपर्छ। यसको मतलब के भइहाल्यो? हामीले यहाँ फोर्स बढी लगाउनुपर्छ। सो फोर्स क्यालकुलेट गरौँ। फोर्स इज इक्वल टु डेल्टा पी बाई डेल्टा टी। सो अगेन द्याट इज फाइनल मोमेन्टम माइनस इनिशियल मोमेन्टम बाई टाइम। फाइनल मोमेन्टम भनेको त्यो रेस्टमा लाउनु छ, फाइनली त्यसलाई स्टप गर्नु छ। सो फाइनल मोमेन्टम 0 भइहाल्यो। इनिशियल मोमेन्टम कति छ? 20 इन्टु 50/1। सो द्याट इज 0 माइनस 1000/1। सो यहाँ कति आयो? -1000 न्युटन। त योचोटि यो हम जाएगालाई बडी फोर्स लगाउनु पर्यो, 1000 न्युटन लगाउनु पर्यो। माइनसले जनायो कि अपोजिट डाइरेक्सनमा, अनि रिटार्डिङ फोर्स लगाउनु पर्यो। सो हामीले यहाँ के बुझ्यो कि यो जुन थर्ड कन्डिसन छ, सी सिचुएसनमा मोमेन्टम एकदमै हाई छ, एकदमै हाई मोमेन्टम छ। कति छ त? 1000 छ। सो मोमेन्टम हाई भएको कारणले हामीले फोर्स पनि के लगाउनु पर्यो त? हाई लगाउनु पर्यो। सो यसलाई हामी अझै क्लियरली बुझ्न सक्छौँ अर्को इक्जाम्पलबाट। अर्को इक्जाम्पलमा मैले के मानेको छु? यहाँ हामीसँग यो दुईवटा अब्जेक्ट छ। के कुनै मान्छेसँग कति पैसा छ त्यो कुन कुन कुरामा डिपेन्ड गर्छ? यानि कुनै अब्जेक्टसँग कति मोमेन्टम छ त्यो कुन कुन कुरामा डिपेन्ड गर्छ? दुईवटा कुरामा डिपेन्ड गर्छ, मास अनि भेलोसिटीमा। अब यस कुरालाई बुझ्नुको लागि यहाँ मसँग बाइसाइकल छ, अर्को ट्रेन छ। ल अब योचोटि यो ट्रेनलाई र बाइसाइकललाई दुवैलाई रोक्नु छ मिस्टर हमजाएगालाई। वाट लाग्छ योचोटि योसँग? किनभने स्पाइडरम्यानलाई पनि यसलाई रोक्नु यति गाह्रो हुन्छ, त्यो त मिस्टर हमजाएगा नै छ। तर योचोटि मैले के मानेको छु कि बाइसाइकलसँग मेरो मास, मेरो इक्जाम्पलमा मैले यसलाई मास दिएको छु कति? 30 दिएको छु है। सो लेट अस सपोज कि मेरो बाइसाइकलको मास 30 केजी छ। अब बाइसाइकलको स्पिड कति छ त? 20 मिटर पर सेकेन्ड। योचोटि म स्पिडसँग खेल्दिनँ। योचोटि दुवै केसमा स्पिड त्यतिकै राखिरहेको छु, किनभने मोमेन्टम मात्र स्पिडमा डिपेन्ड गर्दैन, यानि भेलोसिटीमा मात्रै डिपेन्ड गर्दैन। मोमेन्टम जुन छ त्यो मासमा पनि त डिपेन्ड गर्छ। योचोटि मास कति छ त? 5000 केजी छ। अब दुवैलाई स्टप गर्नु छ, त स्टप गर्नु छ भने कुनमा बडी फोर्स लगाउनु पर्छ? त जसलाई बडी फोर्स लगाउनु पर्छ त्योसँग मोसन पनि के छ? बडी छ। त्यो जिद्दी छ के? त्यो भन्छ कि होइन म मोसनमा नि बस्छु हाई, त्यो म आफ्नो स्पिडलाई मेन्टेन गरिबस्छु। त्यसलाई कसैले रोक्ने प्रयास गर्यो भने त्यो छिटो रुक्नुलाई तयार हुँदैन। सो यो सिचुएसनमा हामी पहिला यहाँ फर्स्ट केसमा हामीले भन्ने हो भने यसको मोमेन्टम छ 30 इन्टु 20, मात्र 600 केजी मिटर पर सेकेन्ड, यानि योसँग 600 रुपियाँ मात्रै छ। यसको मोमेन्टमको कुरा गर्ने हो भने मास इन्टु भेलोसिटी, त 5000 ट्रेन भनेको 5 टनको इन्टु 20, त 5 2 जा 10। यहाँ कति भयो? 1 2 3 4। सो यहाँ कुल मिलाएर योसँग 1 लाख रुपियाँ छ। अब यो 1 लाख रुपियाँ निकाल्नुको लागि टिचरलाई कति स्टिक कुट्नुपर्छ? अनि गएर फाइनली त्यो स्टुडेन्टले निकाल्छ। त्यो त टिचर धौधौ परिहाल्छ। अनि टिचरलाई फोर्स एकदमै के लगाउनु पर्छ? हाई लगाउनु पर्छ, किनभने यो मान्छे योचोटि एकदमै रिच छ। रिच हुनुको मतलब रिच इन मोसन छ। यसरी मोमेन्टम भन्ने टर्मले यो जनाउँछ कि कुनै अब्जेक्ट रिच इन मोसन छ कि पोर इन मोसन छ। यानी त्योसँग मोसन छ भने हाई डिग्रीमा छ कि लो डिग्रीमा छ। जस्तो एकछिन पहिलेको कुरा गरौँ, हामी एकछिन पहिलेको इक्जाम्पलको कुरा गरौँ। सो हाम्रो इक्जाम्पलमा यो ट्रेन छ। लेट अस सपोज यो ट्रेन रुकेको थियो, रेस्टमा थियो, त त्योसँग कति मोमेन्टम थियो? 0। वाट डज द्याट मिन? 0 मोमेन्टम मिन्स यो अब्जेक्टसँग के थिएन?
मोसन थिएन र जसरी यहाँ यो ड्राइभरले ट्रेनको ड्राइभरले यो ट्रेन चलाउन सुरु गर्छ बिस्तारै बिस्तारै यसको स्पिड के हुँदै जान्छ बढ्दै जान्छ यानी भेलोसिटी बढ्दै जान्छ र मास र भेलोसिटीको प्रोडक्ट पनि बढ्दै जान्छ हेन्स मोमेन्टम पनि बढ्दै जान्छ हेन्स मोसन पनि बढ्दै जान्छ र त्यसलाई रोक्न झन् गाह्रो हुँदै जान्छ अनि त्यसलाई रोक्नुको लागि हामीले फोर्स झन् बढी लगाउनु पर्ने हुन्छ यही समस्या हामीलाई यहाँ हुन जान्छ सो हामीले यहाँबाट के बुझ्नु यहाँबाट के कन्क्लुजन निकाल्न मिल्छ सो मोर फोर्स इज रिक्वायर्ड हामीले भन्न मिल्छ more force is required to stop train than bicycle बाइसाइकललाई स्टप गर्नु र ट्रेनलाई स्टप गर्नु एउटै कुरा हैन यो कुरा हामीले बुझिराख्नु पर्ने हुन्छ यानी जोसँग बडी मोसन छ त्योसँग बडी मोमेन्टम छ त्यसलाई रोक्नुको लागि फोर्स पनि के लगाउनु पर्छ बडी लगाउनु पर्छ अब हामीसँग मोमेन्टमको कन्सेप्ट क्लियर छ भने हामी इजिली न्युटनको सेकेन्ड ललाई बुझ्न सक्छौं सो अब हाम्रो नेक्स्ट टपिक भनेको न्युटन्सको सेकेन्ड ल अफ मोसन हो र यसलाई हामी डिफरेन्ट राउन्डमा गएर बुझ्न गइरहेको छौं याद राख्नु होला यो जुन न्युटन्स लज अफ मोसन एनएलएम च्याप्टर हामी पढिरहेको छौं मेकानिक्सको यो फाउन्डेसन बेस हो फिजिक्सको बेस नै हो के कुनै टपिक्सहरु यस्तो हुन्छ कि फिजिक्समा त्यसमा सर्टकट लियो भने त ग त्यसैले यस्तो टपिक्सहरुमा सबभन्दा पहिला स्टुडेन्टलाई चाहिएको भनेको प्यासेन्स हो के प्यासेन्स मान्छे त जीवनभर लगाएर न्युटन्सको फर्स्ट ल सेकेन्ड ल बुझ्दैन यहाँ तपाईको प्रयास हुनु पर्यो कि कम से कम त्यो एक दिनमा त कम से कम न त्यति टाइम छैन भने एक घण्टामा त कम से कम इन्भेस्ट गरेर हामीले बुझ्ने प्रयास गर्नु पर्यो अब मान्छेसँग 10 मिनेट टाइम छैन अनि पुरा फिजिक्स बुझ्न खोजिरहेछ कद्दु बुझ्छ के बुझ्दैन र त्यसैको लागि अब हामी न्युटन्सको सेकेन्ड लमा गइरहेको छौं न्युटनले के भन्यो कि कुनै पनि अब्जेक्ट छ त्यसमाथि हामीले फोर्स लगाउने हो भने कुनै पनि अब्जेक्ट छ त्यसको माथि मैले फोर्स लगाइदिए आई हैव एप्लाइड व्हाट फोर्स एप्लाई गरे त फोर्स एप्लाई गर्छु भने के हुन्छ इमेजिन गर्नुस् यसको केही न केही त मास होला लेट अस सपोज कि यसको मास मेरो यहाँ मैले मास मानेको छु 10 केजी त यसमा फोर्स लगाउँछु त यसको पहिला स्पिड कति थियो 0 थियो 0 बाट 5 मिटर पर सेकेन्ड हुन्छ तब 10 मिटर पर सेकेन्ड हुन्छ तब 20 मिटर पर सेकेन्ड हुन्छ तब 30 मिटर पर सेकेन्ड हुन्छ फाइनली त्यसको 80 मिटर पर सेकेन्ड भयो त जसरी त्यसको स्पिड बढ्दै जान्छ त्यसलाई स्टप गर्न एकदमै गाह्रो हुँदै जान्छ एकदमै के हुँदै जान्छ डिफिकल्ट हुँदै जान्छ र हामी के भन्छौं कि त्यति बेला त्योसँग एकदमै हाई मोमेन्टम छ एकदमै हाई मोमेन्टम छ सो न्युटनले के भन्यो कि कुनै पनि अब्जेक्टमा जब हामी फोर्स लगाउँछौं त त्यसको मोमेन्टम चेन्ज गर्छ र त्यसको जुन मोमेन्टम चेन्ज गर्छ जसलाई हामी डेल्टा पी भन्छौं त्यो चेन्ज इन मोमेन्टमलाई जब म टाइम को रेशियो लिन्छु भने यो डाइरेक्टली प्रोपोर्शनल हुन्छ एप्लाइड फोर्स सँग यानी फोर्स मैले जुन एप्लाइड गरेको छु नेट एक्सटर्नल फोर्स जुन एप्लाई गरेको छु त्यो भनेको डेल्टा पी बाइ डेल्टा टी को जुन यो रेशियो छ त्योसँग डाइरेक्टली प्रोपोर्शनल छ सो फोर्स एप्लाइड इज डाइरेक्टली प्रोपोर्शनल टु डेल्टा पी बाइ डेल्टा टी अब हामीले साइन अफ प्रोपोर्स यसको मतलब के भइहाल्यो हामी जति बडी फोर्स एप्लाई गर्छौं त्यति क्विकली मोमेन्टम चेन्ज हुन्छ क्विकली मोमेन्टम चेन्ज हुन्छ क्विकली मोमेन्टम चेन्ज हुनुको मतलब के भइहाल्यो टाइम को रेस्पेक्टमा भयो नि डेल्टा पी बाइ डेल्टा टी को भ्यालु एकदमै के छ हाई छ कब जब फोर्स एकदमै के हुन्छ हाई हुन्छ यानी फोर्सलाई म डबल गर्छु त डेल्टा पी बाइ डेल्टा टी को भ्यालु यो रेशियो हो त रेशियोले डिवाइड गरेपछि कुनै एउटा न्युमेरिकल भ्यालु आउँछ त्यो पनि डबल हुन्छ त्यो भन्न खोजेको हो अब पछि गएर हामी यसलाई पक्कै बुझ्छौं कि यसको मिनिङ के आइरहेछ सो यहाँबाट हामीले साइन अफ प्रोपोर्शनालिटी हटाएपछि कन्स्टेन्ट दिनुपर्छ सो दैट इज के यो अहिले सकेको होइन स्टार्ट गरेको सो के इन्टु डेल्टा पी बाइ डेल्टा टी यो हामीले भन्न मिल्छ सो अब हामी फर्स्ट टाइम फोर्सलाई डिफाइन गरिरहेको थियो र किनभने हामीसँग फर्स्ट टाइम फोर्सलाई डिफाइन गरिरहेको थियो त्यसैको लागि हामीसँग त्यो फ्यासिलिटी थियो कि हामी जुन छ त्यो के को जुन भ्यालु छ यसरी सिलेक्ट गर्न मिल्थ्यो कि फोर्सको भ्यालु युनिट आओस् यानी हामीलाई यसको भ्यालु 1 लिनु थियो र हामीले यसको भ्यालु पनि युनिट लिएको थियो सो त्यो सिचुएसनमा के को भ्यालु हामीले डिसाइड गर्यो कति 1 आउँछ भनेर सो यसको भ्यालु किनभने जस्तो हामी भनौं न a इज इक्वल टु b इन्टु c छ र फर्स्ट टाइम a डिफाइन हुन गइरहेको छ फर्स्ट टाइम a डिफाइन हुन गइरहेको छ यानी a र b भेरिएबल छ c कन्स्टेन्ट छ c मैले फिक्स्ड गरिदिए लेट अस सपोज त्यो 1 युनिट छ फिक्स भइसक्यो अब मलाई यो सिचुएसनमा a को भ्यालु र b को भ्यालु चेन्ज गर्ने मसँग अनुमति छ भने म a को भ्यालु 1 लिन्छु भने अटोमेटिकली यहाँ b को भ्यालु a बाइ c आउँछ त्यो 1/1 आउँछ त्यसको भ्यालु कति आयो त 1 आयो सो इन दैट कन्डिसन किनभने मैले फर्स्ट टाइम यहाँ b लाई डिफाइन गरिरहेको थिए र a भनेको पनि डिफाइन थिएन त दुवै हामीसँग भेरिएबल थियो त्यसैले हामीले एडजस्ट गर्न मिल्थ्यो जस्तो मानौ a = b * c मा c 1 छ र a पहिलेदेखि फिक्स छ 8
त के बी कहिले पनि 1 आउँछ त आउँदैन बी इक्वल टु ए बाई सी हुन्छ सो द्याट विल बी 8/1 त 1 आउँदैन यही रिजन छ कि हामीले जब बी को भ्यालु एडजस्ट गर्नु छ त्यसको लागि ए भेरिएबल हुनुपर्छ र यहाँ हामीलाई के को भ्यालु जुन छ त्यो युनिट लिनुको लागि फ्यासिलिटी थियो किनभने एफ जुन छ त्यो भेरिएबल थियो सो त्यसैको लागि हामीले यहाँ फोर्स इज इक्वल टु के को ठाउँमा 1 लिन मिल्छ डेल्टा पी बाई डेल्टा टी जस्तो न्युटन्सको जुन युनिभर्सल लअ अफ ग्राभिटेसन छ एफ इज इक्वल टु जी m1 इन्टु m2 बाई आर स्क्वायर यसमा यो पनि प्रिडिफाइन्ड थियो न्युटन्सको सेकेन्ड लबाट मास पनि प्रिडिफाइन्ड छ रेडियस पनि प्रिडिफाइन्ड छ त के जीलाई हामीले आफ्नो मनको अनुसार राख्न मिल्छ त्यसको लागि एटलिस्ट त्यहाँ अर्को पनि भेरिएबल हुनु पर्थ्यो जसले त्यसलाई कुरालाई एडजस्ट गर्न सक्थ्यो त्यसैको लागि हामीलाई त्यहाँ जी को भ्यालु के गर्नु पर्यो मेजर गर्नु पर्यो तर यो फोर्स इक्वल टु के इन्टु एम इन्टु एमा एम प्रिडिफाइन्ड थियो ए प्रिडिफाइन्ड थियो तर एफ र के जुन छ त्यो प्रिडिफाइन्ड थिएन त्यसैको लागि हामीले यहाँ के को भ्यालुलाई 1 लिन मिल्यो त्यो मैले पोइन्ट दिन खोजेको हो यहाँ आई होप द्याट छ कि तपाईँले यहाँबाट कुरा बुझिसक्नु भएको छ बुझ्नु भएको छैन भने न्युटन्सको सेकेन्डलाई त्यसले केही फरक पर्दैन यस कुरालाई हटाए हुन्छ यहाँ कुरालाई हामी कम्प्लेक्स नबनाऊ त्यो कुनै कुनै मान्छेको ब्रेन अलि लोजिकल हुन्छ त्यसको लागि मैले यति एक्सप्लेनेसन दिएको हो सो यहाँबाट मैले के भन्न मिल्छ सो फोर्स इज इक्वल टु के को भ्यालु 1 ल्याऊ सो डेल्टा पी बाई डेल्टा टी यो हाम्रो स्टेटमेन्ट आउँछ अब डेल्टा पी बाई डेल्टा टी भनेपछि हामीले यहाँ के लेख्न मिल्छ सो फोर्स इज इक्वल टु डेल्टा पी भनेको चेन्ज इन मोमेन्टम हो फाइनल मोमेन्टम माइनस यहाँबाट हेर्नुहोस् न 9-10 को सेकेन्ड ल आउँछ इनिसियल मोमेन्टम बाई डेल्टा टी ओके अब यसमा हामीले फाइनल मोमेन्टमको फर्मुला के हुन्छ सबलाई थाहा होला फाइनल मोमेन्टमको फर्मुला मास इन्टु फाइनल भेलोसिटी एकछिन पहिले भनेको थियो इनिसियल मोमेन्टमको फर्मुला मास इन्टु इनिसियल भेलोसिटी बाई डेल्टा टी यदि मास कन्स्टेन्ट छ भने मास कन्स्टेन्ट छ भने दुवै एम सेम होला एम इज इक्वल टु फोर्स इज इक्वल टु लेख्न मिल्छ एम कमन लियो भी माइनस यु बाई डेल्टा टी र हामीलाई थाहा छ यहाँ फोर्स इज इक्वल टु एम भी माइनस यु बाई डेल्टा टी भनेको डेल्टा भी बाई यो डेल्टा टी भयो र फोर्स इज इक्वल टु एम डेल्टा भी बाई डेल्टा टी भनेको एक्सेलरेसन हो आयो त हाम्रो फोर्स नेट एक्सटर्नल फोर्स को हाम्रो फर्मुला आयो मास इन्टु एक्सेलरेसन याद राख्ने यो फर्मुला भनेको स्पेशल कन्डिसन हो यो फर्मुला भनेको कुन हो त स्पेशल कन्डिसन हो यो हामीले बुझिराख्नु पर्ने हुन्छ दिस इज एक्चुअली अ स्पेशल कन्डिसन मतलब यो फर्मुला जहिले पनि लगाउन मिल्दैन यो फर्मुला लगाउनुको लागि हामीले डेरिभेसनमा नि मान्यो कि मास के हुनु पर्यो त कन्स्ट्यान्ट हुनु पर्यो यदि मास कन्स्ट्यान्ट छ भने यो फर्मुला फेल गर्छ त्यो कुरा बुझिराख्नु पर्ने हुन्छ यसरी टिचरले तपाईलाई क्लास 9-10 मा पढाएको होला कि एक्सेलरेसन प्रोड्युस इन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स एप्लाइड एन्ड इन्भर्सली प्रोपोर्सनल टु मास यानी फोर्स बढ्दा एक्सेलरेसन पनि बढ्छ प्रोभाइडेड यो रिलेसनमा हामीले यहाँ मासलाई कन्स्ट्यान्ट राखेको थियो र यो रिलेसनमा हामीले फोर्सलाई कन्स्ट्यान्ट राखेको थियो यसले के भनिरहेको छ कि बडी फोर्समा बडी एक्सेलरेसन हुन्छ र थोरै फोर्समा थोरै एक्सेलरेसन हुन्छ र अर्को रिलेसनले के भन्छ कि मास बढेपछि एक्सेलरेसन घट्छ सो कहीं न कहीं सेकेन्ड लले इनर्सियाको यो जुन स्टेटमेन्ट छ यसले इनर्सियाको बारेमा पनि हामीले आइडिया दिइरहेको छ र यसैलाई कम्बाइन गरेर टिचरले लेख्थ्यो ए इज डाइरेक्टली प्रोपोर्सनल टु एफ बाई एम र यसैलाई कम्बाइन गरेर लेख्थ्यो एमए इज डाइरेक्टली प्रोपोर्सनल टु एफ र यसलाई साइड चेन्ज गरेर एफ इज डाइरेक्टली प्रोपोर्सनल टु एमए एन्ड यसलाई हामीले फोर्स इज इक्वल टु के इन्टु एम इन्टु ए किनभने एफ डिफाइन्ड छैन के डिफाइन्ड छैन त्यसैले हामी सिलेक्ट गर्न पाउँछौँ के को भ्यालु 1 सो एफ इज इक्वल टु 1 इन्टु एमए र 9-10 मा तपाईहरु यो फोर्स इज इक्वल टु एमए फर्मुला युज गर्नुहुन्थ्यो सो बेसिकली यो फोर्स इज इक्वल टु एमए भनेको सेकेन्डरी स्टेटमेन्ट हो के न्युटनले त भनिरहेको छ एउटै कुरा कि फोर्स जुन छ त्यो चेन्ज इन मोमेन्टम को टाइम को जुन रेट हो त्योसँग डाइरेक्टली प्रोपोर्सनल छ यो भन्न खोजिरहेछ न्युटनले न्युटनको सेकेन्ड लले हामीलाई यो स्टेटमेन्ट भनिरहेछ र यसैले हामीले युज गरेको थियो र यसैबाट हामीले यो रिलेसन निकालेको हो सो पछि गएर हामी लास्ट फाइनल एक्जाम्पलबाट हामी पक्कै यस कुरालाई बुझ्न सक्छौं सो यसको लागि अहिले हामीले अलि पेशेन्स राख्नुपर्ने हुन्छ नत्र भने गाह्रो हुन्छ सो यस कुराले हामी अलि डिफरेन्शियल फर्ममा पनि हेरिहाल्यौ किनभने +2 मा त हामी डिफरेन्शियल फर्ममा हेर्नै पर्ने हुन्छ सो डिफरेन्शियल फर्ममा हेर्ने हो भने डेरिभेटिभको फर्ममा हेर्ने हो भने हामीले के भन्न मिल्छ न्युटन्सको स्टेटमेन्टमा एफ इज इक्वल टु डीपी बाई डीटी यानी फर्स्ट डेरिभेटिभ अफ मोमेन्टम इज फोर्स न्युटनको सेकेन्ड लले के भनिरहेछ कि फोर्स भनेको फर्स्ट डेरिभेटिभ हो कसको त मोमेन्टमको अब यस कुरालाई बुझ्नुको लागि हामी यहाँ यो लेखौं फोर्स इज इक्वल टु डी र मोमेन्टमको त फर्मुला सबलाई थाहा हुन्छ
मास इन्टु के हुन्छ भेलोसिटी। सो हामीले यहाँ लेख्यो मोमेन्टमको ठाउँमा मास इन्टु भेलोसिटी बाई डिटी। ओके, अब हामीले इनकेस मास र भेलोसिटी दुवै कन्स्ट्यान्ट छैन भने पालो पालो हामीले यसलाई बाहिर निकाल्नुपर्छ। डेरिभेटिभको यही त रुल छ। सो मास इन्टु डिभी बाई डिटी, अर्कोचोटि भेलोसिटीलाई बाहिर निकाल्ने भी डिएम बाई डिटी। यो भनेको हाम्रो एक्चुअल स्टेटमेन्ट हो के, हामीले युज गर्ने भनेको यही स्टेटमेन्ट हो। तर हामी जेनरली यो स्टेटमेन्ट्सहरू युज गर्दैनौँ। किन युज गर्दैनौँ मलाई त्यो थाहा भएन, तर हाम्रो मेन भनेको यही स्टेटमेन्ट हो, यसैले हामीले युज गर्नुपर्ने हो। मोस्ट अफ द टाइममा हाम्रो जुन फर्मुलाहरूमा के हुन्छ कि मास कन्स्ट्यान्ट हुन्छ, त्यसैले यसलाई हामी मोडिफाई गरेर लेखिरहेको हुन्छ। तर ट्रु रियल सेन्समा न्युटन्सको सेकेन्ड ललाई म्याथमेटिकली अगर कसैले सबभन्दा राम्रो तरिकाले एक्सप्लेन गर्छ भने यो यही स्टेटमेन्ट हो। फोर्स इज इक्वल टू एम डिभी बाई डिटी प्लस भी डिएम बाई डिटी। एकदम सिम्पल तरिकाले फेरि यस कुरालाई रिभाइज गरिहालौँ। हामीले यहाँ युज गर्यो एफ इज इक्वल टू डिपी बाई डिटी र डेरिभेटिभको फर्मुला थाहा छ, डेरिभेटिभ अफ एक्स वाई बाई हामीले टी को रेस्पेक्टमा डेरिभेटिभ गर्यो। अगर एक्स र वाई दुवै भेरिएबल छ र टाइममा डिपेन्ड गर्छ भने एक्सलाई पालो पालो निकाल्ने, पहिला एक्सलाई निकाल्ने र अर्कोचोटि फेरि वाईलाई निकाल्ने र पालो पालो यसरी लेख्नुपर्छ। अरे यो डेरिभेटिभको रुल हो, यसमा हामी के गर्न सक्दैनौँ। सो यो हामीले यो स्टेटमेन्ट यसरी लेख्न मिल्छ। अब हामी के स्पेशल कन्डिसनको कुरा गरिहालौँ यसमा, स्पेशल कन्डिसनको। अहिले हामी म्याथमेटिकली यो इन्ट्युसन डेभलप गरिरहेछौँ स्पेशल कन्डिसनको। अब यो स्पेशल कन्डिसनमा हाम्रो के छ कि पहिलोमा हामीले मानिरहेछौँ इफ भेलोसिटी इज कन्स्ट्यान्ट। यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने हामीले के भन्न मिल्छ, सो फोर्स इज इक्वल टू एम डिभी बाई डिटी प्लस भी डिएम बाई डिटी। ओके, भेलोसिटी कन्स्ट्यान्ट छ त कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ त 0। सो फोर्स इज इक्वल टू एम, यहाँ कन्स्ट्यान्ट छ भी, त्यसैले त्यसको डेरिभेटिभ 0 भयो, प्लस भी डिएम बाई डिटी। तो यहाँबाट फर्मुला आयो फोर्स इज इक्वल टू 0 प्लस भी डिएम बाई डिटी। अब भेलोसिटी कन्स्ट्यान्ट यसको मतलब एक्सेलरेसन के छ त 0 छ र 19 मा पढेको होला फोर्स इज इक्वल टू एमए र ए 0 छ भने तपाईँ भन्नुहुन्थ्यो फोर्स पनि के छ त 0 छ। यस्तो हुन्छ त्यो नेसेसरी छैन, किनभने यहाँ एक्सेलरेसन त 0 छ। तर जस्तो रकेटहरुमा हुन्छ के हुन्छ, रकेटहरु बर्न हुन्छ, त रकेटहरु बर्न हुन्छ त त्यो के गर्छ, ग्यास रिलिज गर्छ। जब त्यो ग्यास रिलिज गर्छ त्यति बेला मानौँ यो रकेट कन्स्ट्यान्ट भेलोसिटीले गइरहेछ त के त्यसको मास जुन छ त्यो एम जुन छ त्यो चेन्ज गरिरहेछ के अनुसार, टाइम अनुसार। सो डीएम बाई डिटी त 0 छैन, तर डीभी बाई डिटी त के छ त, जो भनेको एक्सेलरेसन त्यो त 0 छ। सो इन दैट कन्डिसन फोर्स को फर्मुला के आयो, भी डीएम बाई डिटी। अब भी नन जेरो छ, dm by dt पनि नन जेरो छ। सो इन दैट कन्डिसन f के हुँदैन त 0 हुँदैन, a 0 छ तर f 0 छैन। यस कन्डिसनलाई हामीले बुझिराख्नु पर्ने हुन्छ। अब नेक्स्ट कन्डिसन हामी स्पेशल कन्डिसनको रूपमा हामी लिइरहेका छौं। यसमा हामी लेट अस सपोज कि हाम्रो मासै कन्स्ट्यान्ट छ, एकछिन पहिला भेलोसिटी कन्स्ट्यान्ट थियो, यो स्पेशल कन्डिसनमा मानौँ कि मास कन्स्ट्यान्ट छ, फेरि ओरिजिनल फर्मुलामा हालौँ। सो मास कन्स्ट्यान्ट छ भने फोर्स इज इक्वल टू के लेख्न मिल्छ, m dv बाई dt प्लस v dm बाई dt। किनभने मास कन्स्ट्यान्ट छ त्यसैले मास कन्स्ट्यान्ट छ, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। सो m dv बाई dt भनेको के हो, के हो dv बाई dt भनेको के हो, अरे एक्सेलरेसन हो, प्लस भेलोसिटी र dm बाई dt भनेको के हो, dm बाई dt भनेको कन्स्ट्यान्ट छ, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। सो दैट इज ma प्लस 0। तो डेरिभेटिभले पनि त त्यही भन्यो कि फोर्सको फर्मुला के हुन्छ, ma कब जब मास के छ त कन्स्ट्यान्ट छ। र 8, 9, 10 को सिलेबसमा त पुरा, या +2 को सिलेबसमा पनि 95% कन्डिसनमा हामीले के बुझ्नु पर्ने हुन्छ कि मास जुन छ त्यो कन्स्ट्यान्ट रहन्छ 95% कन्डिसनमा। त्यसैको लागि हामीले यो फोर्स इज इक्वल टू ma जुन छ त्यो सबभन्दा बढी चलेको फर्मुला हो न्युटन्सको सेकेन्ड लमा। नेट एक्सटर्नल फोर्स कुनै सिस्टममा कति लाग्छ त्यो डिपेन्ड गर्छ त्यो सिस्टमको टोटल मास माथि इन्टु त्यसको एक्सेलरेसन माथि डिपेन्ड गर्छ। यो कुरा बुझिराख्नु पर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट रिलेसन छ। मानौँ कि हाम्रो थर्ड कन्डिसनमा इफ मास एन्ड भी दुवै के छ त कन्स्ट्यान्ट छ, तब के हुन्छ, मास र भेलोसिटी दुवै कन्स्ट्यान्ट छ भने के हुन्छ। सो इन दैट कन्डिसन हामीले लेख्न मिल्छ फोर्स इज इक्वल टू m dv बाई dt प्लस v dm बाई dt। ल m र भेलोसिटी कन्स्ट्यान्ट छ त कन्स्ट्यान्टको डेरिभेटिभ 0 प्लस v मास कन्स्ट्यान्ट छ त मासको डेरिभेटिभ 0। सो दैट इज 0 प्लस 0, त फोर्स के आयो 0 आयो। यसको सीधा मतलब त यही छ। अरे
मोमेन्टमको फर्मुला के हुन्छ? व्हाट इज फोर्स? मोमेन्टम चेन्जर. व्हाट इज फोर्स? मोमेन्टम चेन्जर. मोर फोर्स, क्विक चेन्ज इन मोमेन्टम. लेस फोर्स, स्लो चेन्ज इन मोमेन्टम. नो फोर्स, नो चेन्ज इन मोमेन्टम. याद राख्नु जहिले पनि यो लोजिक. सो पी इक्वल टु एम इन्टु के हुन्छ? बी हुन्छ. पी इक्वल टु एम इन्टु बी हुन्छ. अब मास कन्स्ट्यान्ट छ, भेलोसिटी पनि के छ त? कन्स्ट्यान्ट छ. त अभियसली मोमेन्टम के भइहाल्छ? कन्स्ट्यान्ट. र फोर्सको फर्मुलै हुन्छ डिपी बाई डिटी. अब कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? त्यो त यहाँ डाइरेक्टली आइहाल्यो त. फोर्सको भ्यालु कति आउँछ त? 0 आउँछ. त्यसको लागि हामीले यति भित्र जानै पर्दैन. सिधा कुरा भने के, मोमेन्टम कन्स्ट्यान्ट छ, मोमेन्टम कन्स्ट्यान्ट छ त फोर्स के हुन्छ त? 0 हुन्छ. त्यसैले जहिले पनि याद राख्ने, नो फोर्स, नो फोर्स, नो चेन्ज इन मनी, नो चेन्ज इन मोमेन्टम, नो चेन्ज इन मोमेन्टम. लेस फोर्स, स्लो चेन्ज इन मोमेन्टम. मोमेन्टम त चेन्ज गर्छ तर स्लो. लेस फोर्स, स्लो चेन्ज इन मोमेन्टम. यानी कम रेटले मोमेन्टम चेन्ज गर्छ. अब चेन्जमा त इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, त्यसको ग्यारेन्टी छैन. सपोर्टिङ फोर्स छ त मोमेन्टम इन्क्रिज हुन्छ, अपोजिङ फोर्स छ त मोमेन्टम डिक्रिज हुन्छ. लेस फोर्स. ओके. मोर फोर्स भनेपछि, मोर फोर्स मिन्स क्विक चेन्ज इन के? मोमेन्टम. यही भनिरहेछ न्युटन्सको कसले? सेकेन्ड लल, कि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिपी बाई डिटी. कुन रेटले मोमेन्टम चेन्ज हुन्छ त्यो चाहिँ भनिरहेछ. पुरानो इक्जाम्पलमा गइहालौँ. अरे यो पुरानो इक्जाम्पलमा हामी के हेरिरहेको छौँ कि यसलाई यो कुटिरहेछ र यो जुन चाहिँ हम जाएगा चाहिँ यसले पैसा निकालिरहेछ. अगर मलाई एकदम फास्ट मनी निकाल्नु छ, त के यो थोरै फोर्स लगाएर कुट्दा के यसले मनी निकाल्दैन? निकाल्छ. के फास्ट मनी निकाल्नु छ भने मलाई एकैचोटिमा 5वटा स्टिक लिएर यसलाई कुट्छु. त एकैचोटिमा 5वटा स्टिक लिएर कुट्छु भने मैले यो एक स्टिकमा कति फोर्स लगाएको थिएँ? सो हामीले एक स्टिकमा 20 फोर्स लगाएको थिएँ भने एकैचोटि 5 × 20 भनेको कति भयो त? 100 न्युटनको फोर्स लगाइरहेछ हामीले. एकचोटिमा हामीले कति लगाइरहेछ त? 100 न्युटन. सो त्यो सिचुएसनमा हामीले के बुझ्नु पर्यो कि हामी जति हामी यसलाई क्विकली कुट्छौँ त्यतिकै फास्ट यसले मनी के गर्छ त? रिलिज गर्छ. त्यो कुरा हामीले बुझ्नु पर्यो. सो क्विक चेन्ज इन मोमेन्टम लाउनु छ भने हामीले बडी फोर्स लगाउनु पर्ने हुन्छ. ओके. सो द्याट वाज द कन्सेप्ट. अब हामी नेक्स्ट कन्सेप्टतिर मुभ गरिहालौँ. सो हाम्रो नेक्स्ट कन्सेप्ट भनेको यहाँ अहिलेसम्म हामीले के पढ्यो कि एफ इज इक्वल टु डेल्टा पी बाई डेल्टा टी. यो फर्मुला कब लगाउन मिल्छ? जब मलाई एभरेज फोर्स लगाउनु छ, पत्ता लगाउनु छ, त डेल्टा पी बाई डेल्टा टी. तर जब फोर्स चेन्ज गर्छ त्यति बेला हामीले इन्स्ट्यान्टेनियस फोर्स लगाउनु पर्छ पत्ता. त्यसको लागि हामीले डेरिभेटिभको, त्यो त कहिले पनि हामीलाई थाहा छ कि कुनै कुरा चेन्ज गरिरहेछ त त्यो सिचुएसनमा हामीले डेरिभेटिभ युज गर्नुपर्छ. र कुनै कुराको हामीले चेन्ज गरिरहेको छैन त्यति बेला हामीलाई एभरेज भ्यालु निकाल्नु छ भने हामीले यही फर्मुला युज गरिराख्नु पर्ने हुन्छ. त्यो कुनै रकेट साइन्स होइन, त्यो चाहिँ नबुझ्ने कुरै भएन. सो अब हामीले यहाँ केही कुराहरू बुझिराख्नु पर्ने हुन्छ कि कुन ठाउँमा गएर न्युटन्सको सेकेन्ड ल फेल गर्छ. नोटमा बुझिराख्नु पर्ने हुन्छ कि कहाँ गएर एकदमै हामीलाई केयरफुल हुनुपर्छ. मानौँ पहिलो कुरा, जब भेलोसिटी जुन छ त्यो एकदमै क्लोज छ. कसको क्लोज छ? लाइटको स्पिडको क्लोज छ. 3 × 10⁸ मिटर पर सेकेन्ड. ओके. तपाईँलाई त एउटा कुरा यहाँ ध्यान राख्नु होला, किनभने एक्सेलरेसन र मासलाई गुणा गर्ने हो भने हाम्रो के आउँछ? फोर्स आउँछ. त एक्सेलरेसनको फर्मुला के हुन्छ? फोर्स बाई मास. मानौँ न कुनै अब्जेक्टमा को मास कन्स्ट्यान्ट छ र मैले फोर्स पनि एउटा कन्स्ट्यान्ट लगाएँ. त के एक्सेलरेसन थ्रु आउट द टाइम इन्टरभल कन्स्ट्यान्ट नै रहन्छ? नेसेसरी छ त? जस्तो मैले भन्न खोजेको हो मास मसँग 2 kg को छ, फोर्स मैले 10 न्युटनको लगाएँ, त एक्सेलरेसन कति हुन्छ? फोर्स बाई मास. त 10/2 त कति आउँछ? 5 मिटर पर स्क्वायर सेकेन्ड. त यो सिचुएसनमा यो अब्जेक्टको स्पिड इन्क्रिज गर्छ. 0बाट 5 मा जान्छ, 5बाट 10 मा जान्छ, 10बाट कहीँ फाइनली 20 मा जान्छ, 20बाट 2000 मा जान्छ होला. केही समयपछि यो 8000 मा जान्छ. त बिस्तारै यसको मैले के पाएँ कि स्पिड बढिरहेछ. त के यो स्पिड बढ्दै यो एक्सेलरेसनले एक समय आउँछ कि त्यसको स्पिडलाई चाहिँ लाइटको स्पिडलाई पनि ओभरकम गराइदिन्छ नि त. कन्टिन्युअसली मैले त्यसको माथि फोर्स लगाएँ त कन्टिन्युअसली स्पिड बढ्छ. त एक समय आउँछ त त्यसको स्पिड बढ्दै त लाइटको स्पिडलाई क्रस गरिहाल्छ. यो भनेको अल्बर्ट आइन्स्टाइनको जुन प्रिन्सिपल छ कि लाइटको स्पिड भनेको युनिभर्सली सबभन्दा हाइएस्ट स्पिड हो र त्यसलाई कहिले पनि नेचरले जहिले पनि चेकआउट गर्छ, त्यसलाई क्रस
गर्न दिँदैन, त्योभन्दा माथि जान दिँदैन, यानि फिजिक्सको नियम टुट्न दिँदैन। सो यो सिचुएसनमा हाम्रो न्युटन्सको सेकेन्ड ल हामीले यो लगाउनु मिल्दैन के। एकछिन पहिला हामीले के भन्यो कि ए को जुन भ्यालु छ त्यो 5 छ, निकालेको हामीले ए को भ्यालु 5 छ, बिस्तारै बिस्तारै यो 5 0 मा एप्रोच गर्छ। किनभने ए इज इक्वल टु जब एफ बा एम हामी युज गर्छौँ, हामी यो सिचुएसनमा के हेर्छौँ कि हामीले एउटा बाहिरबाट कन्स्टेन्ट फोर्स लगाइरहेको छौँ, त बिस्तारै बिस्तारै के हुन्छ, यसको मास पनि बढ्दै जान्छ। किनभने हामीलाई थाहा छ कि मास जुन छ त्यो स्पिडमा डिपेन्ड गर्छ। यो रिलेसन छ m इज इक्वल टु m नट रूट अंडर 1 माइनस बी स्क्वायर बाई सी स्क्वायर। यसको मतलब के भइहाल्यो, यो जुन छ त्यो डाइनेमिक मास हो, मुभिङ मास हो। त बिस्तारै बिस्तारै यो m को भ्यालु बढ्दै जान्छ र यो m को भ्यालु एकदमै बढेर इन्फानाइट एकदमै हाई भइहाल्छ। र हामीलाई थाहा छ a को जुन फर्मुला हुन्छ f बाई m, यो त फर्मुला होल्ड गर्छ जब मास के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यो सिचुएसनमा जब मासै इन्फानाइट भइहाल्यो त हाम्रो एक्सेलरेसन त नियरली 0 को नजिक एप्रोच गर्छ। सबभन्दा पहिला हामीले यो फर्मुला लगाउनु नै हुँदैन के, जब हामी एकदमै हाई स्पिडको कुरा गर्छौँ। सेकेन्ड जुन छ हाम्रो, यो सेकेन्ड भनेको नन इनर्सियल फ्रेममा हो। अब नन इनर्सियल फ्रेम हामी कसलाई भन्छौँ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। वाट इज द मिनिङ अफ नन इनर्सियल फ्रेम? सो नन इनर्सियल फ्रेम भनेको यस्तो फ्रेमलाई हामी भन्छौँ जस्तो मानौँ हामीसँग यहाँ एउटा बस छ, दिस इज अ बस, र यो बस अहिले रेस्टमा छ, बस अहिले रेस्टमा छ है। यहाँ अब्जर्भर छ, अब्जर्भर छ यहाँ, यो भनेको अब्जर्भर हो। यो बस रेस्टमा छ, यो बस अहिले केमा छ त, रेस्टमा छ, यानी यसको स्पिड 0 छ। ओके, एकदम सिम्पल छ, नट अ रकेट साइन्स। ओके, अब यहाँ के भइहाल्यो, यसको माथि लेटेस्ट सपोज कि यसको माथि कसैले फोर्स लगाइरहेछ, यतातिर F1 फोर्स लगाइरहेछ। किनभने यो अब्जेक्टमा एउटै फोर्स लागिरहेछ, त्यसैले आइहाल्यो न्युटन्सको सेकेन्ड ल माथि। नेट फोर्सको फर्मुला के हुन्छ, मास इन्टु एक्सेलरेसन। ओके, किनभने यसमाथि एउटै फोर्स लागिरहेछ, त्यसैले F1 इज इक्वल टु मास इन्टु एक्सेलरेसन लगायो। ए भनेको एक्सेलरेसन हो के, यो मान्छेको एक्सेलरेसन विथ रेस्पेक्ट टु अब्जर्भर हो। लगाउन मिल्छ कब, जब यो बस केमा छ, रेस्टमा छ, या मुभ गरिरहेछ। कुन स्पिडले, कन्स्ट्यान्ट स्पिडले मुभ गरिरहेछ, डाइरेक्सन चेन्ज गरिरहेको छैन। त्यति बेला बसभित्र अर्को फोर्स आउँदैन, झट्का लाग्दैन। तर मानौँ कि सडनली जुन छ यो ड्राइभरले के गर्यो, बसको स्पिडलाई अचानक एकदमै हाई गरिदियो। त बसको स्पिड हाई हुनुको मतलब के भइहाल्यो, अब हामीले यहाँ न्युटन्सको नियमलाई सामान्य रूपमा लगाउन मिल्दैन। तपाईँको भाषामा भन्यो भने यहाँ फेलै गरेको हो। यति बेला हामीले यहाँ मोडिफाई गर्नुपर्ने हुन्छ। एकछिन पहिलासम्म हामीले जुन नियम लगाएको थियो, त्यो बसमा जुन बस रेस्टमा हुन्छ या स्मुथली चलिरहेछ कन्स्ट्यान्ट स्पिडले बिना डाइरेक्सन चेन्ज गरिकन, त्यो बसमा हामीलाई झट्का लाग्दैन। जुन बसमा हामीलाई जर्क या झट्का लाग्दैन त्यसलाई हामी इनर्सियल फ्रेमको रूपमा लिनुपर्ने हुन्छ। इनर्सियल फ्रेम भनेको त्यो फ्रेम जसको एक्सेलरेसन के छ त, 0 छ, यानी जुन कन्स्ट्यान्ट भेलोसिटीले मुभ गरिरहेछ। त्यहाँ न्युटन्सको नियम लगाउन मिल्छ, यु क्यान एप्लाई द्याट। तर लेटेस्ट सपोज कि यो जुन छ बस सडनली के गर्यो, अगाडितिर आफ्नो स्पिड इन्क्रिज गरिदियो। स्पिड इन्क्रिज गर्नुको मतलब यो बस के गर्यो त, एक्सेलरेट गर्यो। त अब ए नट भनेको बसको एक्सेलरेसन हो, फ्रेमको एक्सेलरेसन हो। नाउ ए नट इज नट इक्वल टु 0। यस्तो फ्रेमलाई हामी नन इनर्सियल फ्रेम भन्छौँ। याद राख्ने, न्युटनको जब हामी कुरा गर्छौँ र यस्तो कुराहरू हामीलाई थाहा छैन भने बीच न्युमेरिकलमा गएर अट्किनु निश्चित छ। त्यसैको लागि न्युटन्सको जब सेकेन्ड लको कुरा हुन्छ भने हामीले त्यसको नट भोल्ट पुरा खोलेर त्यसले जे कुराहरू जसरी भनेको छ, त्यसको के लिमिटेसन छ, कहाँ एप्लाई गर्न मिल्छ, कहाँ एप्लाई गर्न मिल्दैन, त्यो सबै कुरालाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसैले हामीले न्युटन्सको सेकेन्डलाई आँखा बन्द गरेर चिम्लेर कि हाम्रो चाहिँ नेपालमा फेसन चलिरहेको छ, एनी टाइम न्युटन्सको सेकेन्ड ल लगाइदियो। जस्तो मानिरहेको छ युनिभर्सल ल अफ ग्राभिटेसन छ, त्यस्तो कहाँ हो त, कन्डिसनल छ सर, कन्डिसनल छ। धेरै हाई स्पिडमा लगाउने होइन र नन इनर्सियल फ्रेममा लगाउने होइन। अब त्यो सिचुएसनमा फेल गर्यो भने त यहाँ मेकानिक्समा त हामीसँग लिएर एउटै नियम छ, सेकेन्ड ल अफ कन्जर्भेसन लिनियर मोमेन्टम, वी हेभ लिमिटेड रुल्स, जसबाट हामी न्युमेरिकल्सहरूलाई क्र्याक गर्छौँ, यानी त्यसलाई सर्ट आउट गर्छौँ, प्रब्लम्सहरू सल्भ गर्ने गर्छौँ। त के गर्ने त, त्यसको लागि हामीले उपाय लिएर आएको छौँ। यसमा हामीले के भन्छौँ कि ठिकै छ, यो अब्जर्भरलाई रहर लागेको छ कि म नन इनर्सियल फ्रेमबाट इक्वेसन्स अफ मोसन लेख्छु, नन इनर्सियल फ्रेमबाट। त्यही बाहिरको मान्छेले यो इक्वेसन लेख्दा त्यसको लागि कुनै प्रब्लम थिएन, त्यो बाहिरको मान्छेले लेख्न पाउँथ्यो। तर यो बस भित्रको अब्जर्भर किनभने त्यो नन इनर्सियल फ्रेममा छ, त त्यसले एउटा स्युडो फोर्सलाई काउन्ट गर्नुपर्ने हुन्छ। कुन फोर्सलाई, स्युडो फोर्सलाई। यो सिचुएसनमा यो जुन यहाँ जुन मान्छे छ नि, यो मान्छेमाथि फोर्स लाग्छ, किनभने बसमाथि फोर्स अगाडि लाग्यो त मान्छेमाथि फोर्स पछाडि लाग्छ। मास अफ दि यो अब्जेक्ट
मल्टिप्लाइड बाई एक्सेलरेसन अफ द फ्रेम ma0। त कुल मिलाएर जुन एकछिन पहिला त्यो अब्जर्भरले के भन्थ्यो कि यसको माथि एउटै फोर्स छ, अब त्यो अब्जर्भरले यो भन्नुपर्छ कि एउटा फोर्स अगाडितिर छ, त्यो बसभित्र कसैले लगाएको होला, र अर्को फोर्स पछाडितिर छ, किनभने अब्जर्भेसन गर्ने मान्छे नन इनर्सियल फ्रेममा छ। यो अब्जर्भर नन इनर्सियल फ्रेममा भएको कारणले यसले एउटा अझै फोर्स काउन्ट गर्नुपर्ने हुन्छ, एफ स्युडो फोर्स। त्यसैले यहाँ कतिवटा फोर्स छ त? दुईटा फोर्स छ। त्यसैले हामीले F1 इज इक्वल टु ma लेख्न मिल्दैन। अब यो अब्जर्भरले के लेख्नुपर्छ? F1 एउटा अझै फोर्स लिनुपर्छ। अगाडि प्लस मानेको छ भने पछाडि के हुन्छ? माइनस। त यसलाई प्लस माने त यसलाई माइनस, त टोटल फोर्स क्याल्कुलेट गरेर भेक्टर छ नि त भेक्टर छ त डाइरेक्सन हेर्नु पर्दैन। त माइनस m माइनस ma इज इक्वल टु ma। अब यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ, ए भनेको के हो त? एक्सेलरेसन अफ अब्जेक्ट हो विथ रेस्पेक्ट टु अब्जर्भर इन BUS बस। a0 भनेको के हो? एक्सेलरेसन अफ के? फ्रेम, नन इनर्सियल फ्रेम विथ रेस्पेक्ट टु ग्राउन्ड। ग्राउन्डको रेस्पेक्टमा हामीले त्यसको एक्सेलरेसन लिएको थियो र यसरी हामीले मोडिफाई गर्यो के? यो मोडिफाई गर्यो। वेटलेसनेस त बिना यो कन्सेप्टको त मान्छे बुझ्नै सक्दैन। थाहा छैन क्लास 10 मा कसरी कसरी वेटलेसनेस पढेर घोकेर आएको कि के गरेर, थाहै हुँदैन। जे पाइ त्यही कुराहरू घोकेर आउँछ। सो त्यही कुरालाई हामीले बुझिराख्नुपर्ने हुन्छ कि हामीले नन इनर्सियल फ्रेममा यसलाई एप्लाई गर्ने बेलामा हामीले के कुन स्युडो फोर्स लगाउनु पर्ने हुन्छ। अब स्युडो फोर्स एड गर्ने कि सबट्र्याक्ट गर्ने त्यो डिपेन्ड गर्छ कि तपाईँको पहिलादेखि फोर्स कतातिर लागिरहेको छ, किनभने हामीले जस्ट नेट फोर्सको फर्मुला इज इक्वल टु ma लगाउने। अब नेट फोर्समा हामीले काउन्ट गर्नुपर्ने हुन्छ कुन फोर्सलाई पनि? स्युडो फोर्सलाई। अब बाँकी कुरा तपाईँ फ्री बडी डायग्राममा बुझ्न सक्नुहुन्छ, बाँकी कुरा तपाईँ फ्री बडी डायग्राममा बुझ्न सक्नुहुन्छ। त्यसको लागि वेट गर्नुपर्ने हुन्छ। फेरि म भनिरहेको छु, बिना प्यासेन्सको तपाईँ न्युटन सेकेन्डलाई बुझ्न सक्नु हुँदैन। किप प्यासेन्स अदरवाइज विल बिकम प्यासेन्ट। अब यस कुरालाई बुझ्नुको लागि हामीले यहाँ केही इक्जाम्पल्सहरू लिन गइरहेको छौँ। यसको लागि म एउटा न्युमेरिकलको हेल्प लिन गइरहेको छु। लेट अस सपोज यहाँ मसँग मास छ, यो मास मेरो 2 kg को छ। ओके, मैले मासलाई चेन्ज गरेको छैन, यो मैले क्रिएट गरेको इक्जाम्पल हो। म आफ्नो इक्जाम्पलमा मास चेन्ज गर्दिनँ। यहाँ स्पिड ओके, फर्स्ट अब्जेक्टको स्पिड मैले दिइराखेको छु त 20 मिटर पर सेकेन्ड छ र फाइनली त्यसको स्पिड छ 50 मिटर पर सेकेन्ड। त्यस्तै सेकेन्डलाई बुझ्दैन, हामी त कसम खाएर आएको छौँ कि बुझाएर छाड्छौँ। अब हेर्नुहोस् कसरी तपाईँको ब्रेन यहाँबाट एक्टिभेट हुन्छ। त यहाँबाट हामीले के भन्न मिल्छ? ल यसलाई हामी दुईवटा तरिकाले, मलाई यहाँ टाइम पनि दिएको छ, यसलाई टाइमको लाग्यो, यो 10 सेकेन्ड लाग्यो एबाट बीमा पुग्ने लागि, र बीमा पुग्दा त्यसको स्पिड बढिसकेको छ। अब मलाई टाइम इन्टरभल दिएको छ होइन, फोर्स निकाल्न भनिरहेको छ। अब म दुईवटा तरिकाले फोर्स निकाल्न गइरहेको छु। पहिलो तरिका भनेको क्लास 9-10 बाट हो। त क्लास 9 and 10 बाट जाउँ। सो 9 and 10 बाट हामीले पहिला एक्सेलरेसन निकाल्नुपर्छ, v माइनस u बाई टाइम इन्टरभल। त v कति छ भाइ? v कति छ रे? 50 छ, माइनस u कति दिएको छ? 20। टाइम कति दिएको छ? टाइम कति दिएको छ त? टाइम 10 दिएको छ। सो 50 माइनस 20 कति हुन्छ? 50 माइनस 20 इज 30। 30 बाई 10 इज द्याट इज 3 मिटर पर स्क्वायर सेकेन्ड। आयो एक्सेलरेसन? एक्सेलरेसन आइसक्यो। अब हामी फोर्स निकाल्ने, फोर्स निकाल्ने। फोर्सको फर्मुला के हुन्छ? 19 बाट निकाल्ने। फोर्स इज इक्वल टु ma, मास कन्स्ट्यान्ट छ होइन, मास कन्स्ट्यान्ट छ। मास कति लिएको छ हामी? 2 kg। त 2 इन्टु एक्सेलरेसन कति छ? 3। त्यो 3 कति हुन्छ? 6 न्युटन आयो एन्सर। आयो 19 बाट फोर्स आयो। अब +2 बाट फोर्स निकाल्ने। +2 को लागि पहिला हामीले मोमेन्टम निकाल्नुपर्छ। इनिसियल मोमेन्टम कति छ? मास इन्टु इनिसियल भेलोसिटी। त मास कति छ? मास 2 लिएको छ र इनिसियल स्पिड कति लिएको छ? 20। सो 2 इन्टु 20 कति हुन्छ? 2 इन्टु 20 कति हुन्छ? 2 इन्टु 20 इज 40 kg मिटर पर सेकेन्ड। फाइनल मोमेन्टम निकाल्ने। फाइनल मोमेन्टम यो अब निकालिरहेको छौँ हामी +2 बाट निकालिरहेको छौँ। फाइनल मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो। निकाल्ने मास इन्टु भेलोसिटी। त 2 इन्टु फाइनल भेलोसिटी कति लिएको छ अरे? 50। त 50 इन्टु 2 कति भयो? 100 kg मिटर पर सेकेन्ड भयो। त चेन्ज इन मोमेन्टम कतिको आयो? चेन्ज इन मोमेन्टम निकालौँ त। चेन्ज इन मोमेन्टम जुन छ, चेन्ज इन मोमेन्टम भनेको फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम। त फाइनल मोमेन्टम कति छ? 100। इनिसियल मोमेन्टम कति छ? 40। 100 माइनस 40 कति हुन्छ? 60। त 60 kg मिटर पर सेकेन्ड आयो चेन्ज इन मोमेन्टम। अब युनिटरी मेथडमा गइहाल्ने, युनिटरी मेथडबाट हामी गइहाल्ने। सो डेल्टा टी टाइममा चेन्ज इन मोमेन्टम हामी कम्पेयर गरिरहेको छौँ।
त 10 सेकेन्डमा चेन्ज इन मोमेन्टम 60 को केजी मिटर पर सेकेन्डको छ भने 1 सेकेन्डमा कतिले मोमेन्टम चेन्ज गर्छ युनिटरी मेथडबाट पत्ता लगाउनुहोस्। त 60 लाई केले डिभाइड गर्ने अभियसली 10 ले। त यो 0 0 क्यान्सल भयो त कति आयो 60 केजी मिटर पर सेकेन्ड डिभाइडेड बाई सेकेन्ड त्यो कति आयो किनभने 1 सेकेन्डको निकालिरहेछ। त यो सिचुएसनमा हाम्रो भ्यालु आयो सेकेन्ड कतिवटा भयो दुईटा भयो 6 केजी मिटर पर स्क्वायर सेकेन्ड। यो केजी पर स्क्वायर सेकेन्डलाई त के भनिन्छ न्युटन। त 6 कति आयो न्युटन आयो। त +2 बाट र 9 बाट जुन रिजल्ट आयो त यहाँ हेर्नु त 6 न्युटन आयो कि होइन सेम हो कि होइन। त 1 सेकेन्डमा जतिले मोमेन्टम चेन्ज गर्छ युनिटरी मेथडबाट 1 सेकेन्डमा अब्जेक्टको मोमेन्टम जतिले चेन्ज गर्छ त्यसैलाई के भनिन्छ फोर्स भनिन्छ। अरे रेटको त कुरा पहिलेदेखि बुझेको थियो। 1 सेकेन्डमा जतिले पोजिसन चेन्ज गर्छ त्यसलाई हामी के भनेको छौँ भेलोसिटी v इज इक्वल टु dx/dt। म्याथमा के छ म्याथमा त केही फर्कै छैन नि त। म्याथको लागि भेलोसिटी त्यही हो एक्सेलरेसन त्यही हो फोर्स पनि त्यही हो सब रेसियो त हो। एक्सेलरेसन के हो फेरि त्यही हो फर्स्ट डेरिभेटिभ अफ भेलोसिटी dv/dt यानी चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम चेन्ज इन पोजिसन विथ रेस्पेक्ट टु टाइम इज भेलोसिटी चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम इज एक्सेलरेसन एन्ड फोर्स भनेको के हो त फोर्स भनेको के हो dp/dt चेन्ज इन मोमेन्टम विथ रेस्पेक्ट टु टाइम त्यसलाई हामी के भन्छौँ त फोर्स भन्छौँ। यो कुनै रकेट साइन्स होइन। अब हाम्रो नेक्स्ट क्वेसन के छ क्यान देयर बी एक्सेलरेसन अफ एन अब्जेक्ट इफ नेट एक्सटर्नल फोर्स अन द अब्जेक्ट इज 0। नेट एक्सटर्नल फोर्स 0 छ तर त्यति बेला एक्सेलरेसन 0 छैन के यस्तो हुन सक्छ यस हुन सक्छ। ग्राभिटीमा तपाईले एउटा कुरा नोटिस गर्नु होला ग्राभिटीमा हामीसँग एउटा इक्जाम्पल थियो जसमा अब्जेक्टलाई जब हामी माथि फ्याँक्छौँ त फाइनल हाइटमा गएर त्यसको भेलोसिटी के हुन्छ 0 हुन्छ तर अहिले पनि त त्यसको माथि ग्राभिटेसनल फोर्स छ अहिले पनि त छ। सो फोर्सको फर्मुला त्यति बेला mg हुन्छ। सो यो सिचुएसनमा f त 0 छैन त्यसैले यहाँ एक्सेलरेसन g को बराबर छ। एक्सेलरेसन नन 0 छ तर भेलोसिटी के छ 0 म्याक्सिमम हाइटमा। यसैमा यो हाम्रो NEB मा यानी HSCB बोर्डमा यो फ्रिक्वेन्टली टेस्ट गर्ने क्वेसन हो के यस्तो हुन सक्छ कि एक्सेलरेसन नन 0 छ र भेलोसिटी 0 छ म्याक्सिमम हाइटमा हुन सक्छ। तर आजको हाम्रो क्वेसन नै बिल्कुल अलग छ। हाम्रो पहिलो क्वेसन के छ कि नेट एक्सटर्नल फोर्स 0 छ त के एक्सेलरेसन नन 0 हुन सक्छ द आन्सर इज यस। यस्तो हुन सक्छ कि एक्सटर्नल फोर्स 0 छ तर एक्सेलरेसन जुन छ त्यो 0 छैन। कब हुन सक्छ त फोर्सको फर्मुला के हुन्छ dp/dt। त फोर्स 0 छ हैन त फोर्स 0 छ त 0 इज इक्वल टु dp/dt। त यसको मतलब के भइहाल्यो p के छ त कन्स्ट्यान्ट छ। अब p कन्स्ट्यान्ट छ यसको मतलब के भइहाल्यो कि p कन्स्ट्यान्टको मतलब मास र भेलोसिटीको प्रोडक्ट के छ कन्स्ट्यान्ट छ। यस्तो हुन सक्छ कि मास र भेलोसिटी चेन्ज गरिरहेछ मास इन्क्रिज गर्यो त्यो जति फ्याक्टरले भेलोसिटी त्यतिकै फ्याक्टरले डिक्रिज गर्यो। मासलाई मैले मल्टिप्लाई गर्दै 3 ले भेलोसिटीलाई डिभाइड गर्दै 3 ले त यसको प्रोडक्ट जुन छ त्यो त के नै रहन्छ कन्स्ट्यान्ट नै रहन्छ। जस्तो बुझ्नुको लागि मानौँ न कि मास छ मेरो 10 kg को र भेलोसिटी जुन छ त्यो मेरो 60 मिटर पर सेकेन्ड छ। ल मासलाई डिक्रिज गरिदिनु 2 टाइम्सले त कति भइहाल्यो 2 टाइम्सले डिक्रिज गर्नुको मतलब 5 kg। भेलोसिटीलाई 2 टाइम्सले इन्क्रिज गरिदिने 120। अब यहाँ मल्टिप्लाई गरौँ त यहाँ मल्टिप्लाई गरेर mv को भ्यालु कति आउँछ 600 kg मिटर पर सेकेन्ड। यहाँ पनि म मल्टिप्लाई गर्दा कति आउँछ त 5 to 10 600 kg मिटर पर सेकेन्ड किनभने मोमेन्टम कन्स्ट्यान्ट छ। त मोमेन्टम कन्स्ट्यान्ट हुनुको मतलब नेट एक्सटर्नल फोर्स के छ 0 छ तर यहाँ भेलोसिटी त चेन्ज भयो 60 बाट 120 मा गयो र जहाँ भेलोसिटी के गर्छ चेन्ज गर्छ त्यहाँ अटोमेटिक के रहन्छ त एक्सेलरेसन रहन्छ। या द्याट्स पोसिबल। कमसेकम थ्योरी त यही कुरा भनिरहेछ कि यस्तो हुन सक्छ। अब मेरो अर्को क्वेसन के छ कि यस्तो हुन सक्छ कि एक्सेलरेसन 0 छ तर फोर्स जुन छ त्यो नन 0 छ। सेकेन्ड क्वेसन इज इट पोसिबल कि एक्सेलरेसन 0 छ तर फोर्स 0 छैन। या द्याट्स पोसिबल। फोर्सको फर्मुला के हुन्छ m dv/dt प्लस v dm/dt। अब यो सिचुएसनमा हामीले के भन्यो कि फोर्स 0 छैन ओके एक्सेलरेसन 0 हुनुको मतलब के भइहाल्यो भेलोसिटी कन्स्ट्यान्ट छ त m * 0 प्लस v dm/dt। या रकेटमा त यही कुरा हामी अब्जर्भ गर्ने गर्छौँ जब रकेट कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्छ f इज इक्वल टु के आयो v dm/dt। यति बेला फोर्स नन 0 छ फोर्स नन 0 छ तर एक्सेलरेसन फोर्स इज नट 0 तर एक्सेलरेसन के छ त 0 छ। आई होप दैट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईको लागि पक्कै हेल्पफुल भयो होला। इफ दैट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बीचमा शेयर गर्नु होला। तपाईलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ कमेन्ट बक्समा लेख्नु होला हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउने छौँ। कुनै क्वेशन छ भने हामीलाई तपाई मेल गर्न सक्नुहुन्छ।
ranprataps03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अफ। हैव अ नाइस डे।